कहिल्यै मिठो कुराकानी त कहिल्यै तितो प्रश्नको चट्टारो। स्वाद र बेस्वादका कुराहरूका मन्थनबाट स्वस्थ र स्वच्छ विचार पोख्ने एउटा थलो। खाजा गफ द लन्च ब्रेक। नमस्कार, इन्डिजिनियस टेलिभिजनको लागि गोर्खा क्लब युकेको प्रस्तुति खाजा गफ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म आयशा श्रेष्ठ। आजको हाम्रो पाहुना एक सफल युवा व्यवसायी, समाजसेवी, कलाकार, वासपुजा गुठी युके बोर्ड अफ ट्रस्टीका महासचिव एवं साउथ इस्ट लन्डन च्याप्टरका अध्यक्ष, डायमन्ड बुद्धिस्ट सेन्टरका सहकोषाध्यक्ष हुनुहुन्छ र उहाँ उत्तिकै नै अरू नेपाली संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। आउनुहोस् हाम्रो पाहुना सुशील प्रजापतिलाई स्वागत गरौँ। यहाँलाई खाजा गफ कार्यक्रममा स्वागत छ। थ्याङ्क यू म्याम। तपाईँ मल्टी ट्यालेन्टेड हुनुहुन्छ, बिजनेसमा पनि उत्तिकै इन्भल्भ हुनुहुन्छ र सोसियल एक्टिभिटिजमा पनि उत्तिकै एक्टिभ हुनुहुन्छ। यो पेन्डेमिक सिचुएसनमा चाहिँ तपाईँको डेली रुटिन कस्तो छ? अहिले अलिकति फरक सिचुएसन छ। पहिला चाहिँ एकदम सक्रिय भएर लागिन्थ्यो, प्रोग्रामहरू पनि त्यही अनुसार स्केड्युल हुन्थ्यो भने अहिले प्रायः सबै प्रोग्रामहरू जुममा र अनलाइन हुने भएको भएर घरमै बसेर अथवा काममा पनि ब्रेक मिलाएर पनि एटेन्ड गर्न सकिन्छ। तर योभन्दा कोभिडको सिचुएसन अगाडि चाहिँ कार्यक्रमहरूमा चाहिँ अब स्वयं आफू नै जानुपर्ने, त्यसको तयारीहरू गर्नुपर्ने हुन्थ्यो भने अहिले पेन्डेमिकले गर्दाखेरि चाहिँ धेरै कार्यक्रम रोकिएको पनि छ र जति पनि भइरहेको छन् प्रायः चाहिँ अनलाइन भएको भएर त्यति साह्रो पहिला जस्तो दौडधुप चाहिँ छैन। खाजा खानको व्यवसाय हुनुहुन्छ, नेपाली रेस्टुरेन्ट, इन्डियन रेस्टुरेन्ट, चाइनिज रेस्टुरेन्ट, ओरिएन्टल, कन्टिनेन्टल, डिफ्रेन्ट रेस्टुरेन्टहरू तपाईँ चलाउँदै आउनु भएको छ। यो पेन्डेमिक सिचुएसनमा मेनली चाहिँ हस्पिटालिटी सेक्सनलाई नै धेरै असर परेको बेलामा तपाईँले कस्तो प्रब्लम झेलिराख्नु भएको छ अहिले र कतिको हेल्प भइरहेको छ? फर्स्ट सही भन्नुभयो, हस्पिटल इन्डस्ट्रीलाई चाहिँ एकदमै असर परेको छ अहिले। विशेष गरी चाहिँ अब धेरै रेस्टुरेन्टहरू त बन्द नै छन्, इटिन थप्पै छ। अहिले जति पनि चलिरहेको छ टेकवे र डेलिभरीले नै चलिरहेको छ र यो अवस्थामा चाहिँ यहाँ युकेको गभर्मेन्टले चाहिँ एउटा चाहिँ हस्पिटल इन्डस्ट्रीलाई लाइफलाइन चाहिँ एउटा प्रदान गरेको छ, जसरी चाहिँ 80% फोर्लो स्टाफले फोर्लो स्किममा 80% तलब पाउने, त्यसै गरी विभिन्न लकडाउन सँगसँगै चाहिँ ग्रान्ट्सहरूको पनि उपलब्ध गराएको छ भने बिजनेस रेटहरू मिना गरिदिएको छ। त्यसै गरी चाहिँ काउन्सिलले पनि सकेको ठाउँमा आर्थिक सहयोगहरू चाहिँ गरिरहेको छ। सो अहिले सरकारी सहयोग नपाउने हो भने चाहिँ एकदमै गाह्रो छ। जस्तै अब फर इक्जाम्पल चाहिँ यही स्थिति नेपालमा हुने हो, यही नै भयावह, जसरी अहिले दिनको चाहिँ हजारौँ मान्छेहरू मरिरहेको छ, दिनको 60-70 हजार मान्छेहरू सङ्क्रमित भइरहेको छ। यो अवस्था चाहिँ अरू ठाउँमा भएको भए चाहिँ अब कति असर गर्थ्यो होला भने चाहिँ म त्यो चाहिँ सोध्छु मैले कि एटलिस्ट यहाँ चाहिँ गभर्मेन्टले एटलिस्ट सपोर्ट चाहिँ गरेको छ बिजनेसहरूलाई भनेर। र त्यति एकदमै धराशायी नै हुने अवस्था त छैन, तर अहिले चाहिँ सस्टेन हुने, अहिले चाहिँ एटलिस्ट चाहिँ आफू चाहिँ बचेर बस्ने अवस्था छ बिजनेसहरूको लागि। यो विषयमा युके गभर्मेन्टलाई धेरै नै धन्यवाद हामी सबैले दिनुपर्ने अवस्था छ। आशा छ कि नेपाली गभर्मेन्टले पनि कोभिड सिचुएसनमा यसरी नै हामी सब नेपालीहरूलाई सहयोग गरोस्, आशा गरौँ। अब मलाई अर्को क्वेसन सोध्न मन लागेको चाहिँ, तपाईँ सफल व्यवसायी हुनुहुन्छ, सोसल अर्गनाइजेसनमा पनि उत्तिकै इन्भल्भ हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, डान्स टिचर पनि हुनुहुन्छ, धिमे बाजाहरू, म्युजिकल इन्स्ट्रुमेन्ट पनि सिकाउनु भएको छ। तर तपाईँले आफूलाई डिस्क्राइब गर्दा चाहिँ इन्ट्रोड्युस गर्नुहुन्छ? म चाहिँ एकदम सिम्पल, म टिचर चाहिँ म आफूलाई भन्दिनँ। आई क्यान बी अ टिचिङ एसिस्टेन्ट, होइन। टिचर भनेर मैले त्यसमा पूर्ण ज्ञान केमा पनि छैन मेरो। मलाई जति मैले जानेको छु त्यही सिकाउने मात्र हो। र म चाहिँ अब एउटा सहयोगी मन, सकेसम्म साथीभाइहरू कसैको पनि कुबोलो नचिताउने, सबैलाई चाहिँ सकेसम्म सहयोग गर्न चाहने र आफ्नो कला, भाषा, संस्कृतिलाई साह्रै माया गर्ने एउटा आम व्यक्तिको रूपमा चिनाउन चाहन्छु। भाषा संस्कृतिको कुरा गर्दा परम्परागत नाच जस्तै भैरव नाच अनि बाजा जस्तै धिमे बाजा सबै समुदायमै सीमित हुने भन्ने कुरा सुनिन्छ, के यो साँचो? कला र सिप चाहिँ कुनै समुदाय
अथवा जातिभित्र सीमित रहनुपर्छ भन्ने छैन। जस्तै यसको चाहिँ हामीले नाच गानाको बाजाहरूको लागि हामीले चाहिँ नाचदेव द गडेस अफ आर्टलाई पुज्छौँ। देउता त कसैमा सीमित त हुँदैन। सो यसलाई चाहिँ हामीले चाहिँ सही भन्नु हुँदैन। पहिला हाम्रो बाजेको पालामा बराजुको पालामा चाहिँ त्यो चलन थियो, तर अहिलेको पुस्ताले चाहिँ त्यसलाई हामीले मान्नु हुँदैन र हामीले सकेसम्म चाहिँ यसलाई सबैलाई सिकाउने, सबैको आफूले पनि सिक्ने मान्यता राख्नु पर्दछ। जस्तै चाहिँ अब हाम्रो बाजेहरूले पनि पहिला अहिले जुन काठमाडौँ युनिभर्सिटीको प्रोफेसर ग्लेनर हुनुहुन्छ, उहाँले सिकाएको, उहाँ गएर जर्मन नागरिक हुनुहुन्थ्यो। त्यसरी पहिला केटा मान्छे मात्रै बजाउनु पर्छ बाजाहरू, केटी मान्छेले बजाउनु हुँदैन भन्नुहुन्थ्यो। आदरणीय इन्दिरा लाछिमसीज्यू फर्स्ट लेडी ढिमे प्लेयर हुनुहुन्छ, उहाँ अरू पनि परम्परागत वाद्यवादनहरू पनि बजाउनुहुन्छ। सो यो नर्म्सलाई चाहिँ यो नयाँ जेनेरेसनले चाहिँ तोड्दै अगाडि बढिरहेको छ र यसलाई चाहिँ हामीले मोमेन्टम दिनुपर्छ। तपाईँको कुरा म एकदमै एग्री गर्छु। अब इन्ट्रेस्टेड मान्छेहरूको लागि चाहिँ कुनै वर्कसपहरू आउँदैछ कि? यो पेन्डेमिकले गर्दाखेरि अहिले प्रत्यक्ष कार्यक्रम त रोकिएको छ। हामीले अनलाइनकोबाट त कहिलेकाहीँ जानकारीमूलक कार्यक्रम मात्र अलि प्रसारित गरिरहेका छौँ र यो पेन्डेमिक सकिने लगत्तै चाहिँ हाम्रो बाजाको ढिमे बाजा, ढाँ बाजा, त्यसै गरी चाहिँ भैरव नाच, ख्याक नाचहरूको चाहिँ वर्कसपहरू फेरि सुरु हुनेछन्। तर यो वर्कसप अर्गनाइज गर्न यति सजिलो चाहिँ छैन। अब बच्चाहरू धेरै ठाउँमा छरिएर बसेको हुन्छ, इन्ट्रेस्टेड कलाप्रेमीहरू, उहाँहरूलाई चाहिँ अब पिकअप ड्रप गर्नेदेखि लिएर उहाँहरूले चियापानीको व्यवस्था, उहाँको त्यो सिक्न चाहनेहरूको चाहिँ समय मिलाउनलाई एकदम गाह्रो छ र हामीले सकेसम्म चाहिँ एउटा टाइम बाई टाइम प्याकेजहरू मिलाएर चाहिँ गर्छौँ, वान एट अ टाइम चाहिँ। विदेशमा भएको नेपालीहरू जो हुर्किँदै छन् उनीहरूको लागि इङ्ग्लिस ल्याङ्ग्वेज र नेपाली भाषा सिक्नु नै च्यालेन्ज भइरहेको अवस्था छ। अब आफ्नो करियर, एजुकेसनलाई धेरै नै टाइम दिनुपर्ने हुन्छ र त्यही टाइम अलिकति टाइम अब ट्रेडिसनल र कल्चरलतिर लाग्यो भने केही बेनिफिट पाउँछ? फर्स्ट अफ अल धेरै हाम्रो हुर्किँदै गरेको नयाँ पुस्ताहरूको प्रश्न पनि हो यो कि हाम्रो कला संस्कृति, हाम्रो चाहिँ बाजा नृत्यहरूलाई उहाँहरूले सिकेर चाहिँ यहाँ कसरी युजफुल हुनसक्छ भनेर, होइन। फर्स्ट अफ अल लर्निङ आर्ट भनेको नै अब लिभिङ इज आर्ट, होइन। हामी आफू कसरी चाहिँ हामी रहनसहन हो, हामी को हौँ, हामी कहाँबाट आयौँ र हाम्रो मौलिकता, हाम्रो संस्कृति के हो भनेर त्यो एउटा चाहिँ त्योसँग जुडिराख्ने माध्यम पनि हो। र आर्ट सिक्नु भनेको आफ्नै पर्सनल डेभलपमेन्टको लागि पनि हो। जस्तै मान्छेहरू चाहिँ अब यहाँ डान्स सिक्न गइरहेको हुन्छ, म्युजिकहरू एक्स्ट्रा क्लासहरू गइरहेको हुन्छ, पियानो क्लासहरू गइरहेको हुन्छ। हाम्रो मात्र ध्येय के हो भन्दाखेरि चाहिँ त्यही पियानो सिक्ने टाइममा चाहिँ ढिमे बाजालाई पनि बाजा सिक्न पनि ट्राई गर्न सक्नुहुन्छ, अथवा भैरवनाथ सिक्न ट्राई गर्नु सक्नुहुन्छ। ढाँ बाजा सिक्नको लागि यु क्यान युज द्याट टाइम। र हामीले चाहिँ उहाँहरूको चाहिँ एभ्रिडे टाइम पनि माग्ने होइन। एउटा हामीले चाहिँ वर्कसप 2 हप्ताको वर्कसप, 3 हप्ताको वर्कसपहरू गर्छौँ र स्पेसली त्यो टाइम पनि बच्चाहरूकै स्कुल बिदाहरू भएको टाइममा, हाफ टर्म ब्रेकहरू यस्तो भएको टाइममा गर्ने हुँदाखेरि त्यो बच्चाहरूको चाहिँ र जो पनि कलाप्रेमी अथवा पारखीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एक्सेस टाइमलाई चाहिँ यसमा युटिलाइज गर्नुहोस् र यो युटिलाइज गरेपछि यु क्यान लर्न समथिङ एन्ड एट द सेम टाइम तपाईँ चाहिँ नेपालसँग र नेपालीसँग पनि जोडिनुहुन्छ। तपाईँले मौलिक पहिचानको बारेमा प्रष्ट व्याख्या गरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमको नामले खाजा गफ भएको भएर मलाई खाजाकै बारेमा अलिकति क्वेसन गर्न मन लाग्यो। तपाईँले युकेमा 52 भेराइटिजको नेवारी भोज गर्नुभयो, यस्तो खालको आइडिया चाहिँ तपाईँलाई कसरी आउँछ? यो चाहिँ एभ्री इयर चाहिँ नयाँ केही गरौँ भन्ने सोच नै हो। 2008बाट चाहिँ पासापुचा गुठीमा म संलग्न भएदेखि चाहिँ मैले क्रमशः चाहिँ भैरवनाच, ख्याकनाच, ढिमे बाजा, ढाँ बाजा हुँदै त्यसपछि खेन्डाङ्गसी नाच, त्यसपछि आएर चाहिँ बज्रयोगिनी नाचको, कुमारी नाचको, मञ्जुश्री नाचको चाहिँ व्यवस्थापनहरू गऱ्यौँ। र त्यसपछि अब 2016मा चाहिँ मैले पासापुचा गुठीको नेतृत्व लिएपछि त्यसपछि अझै यसलाई अगाडि बढाउनको लागि चाहिँ केही गर्नु थियो र त्यसमा नयाँ जोस जागर पनि थियो। र योभन्दा अगाडि पनि बिस्किट जात्राहरूमा चाहिँ मैले मेरो साथीभाइहरू यहीँ आफन्तहरूलाई चाहिँ बोलाएर हामीले बिस्किट जात्राको चाहिँ हामीले भोज घरमै गर्ने गर्थ्यौँ 20-25 जनाको। र त्यहीबाट चाहिँ मैले यसलाई चाहिँ अझ अगाडि बढाएर हामीले चाहिँ वाइ नट सामूहिक रूपमा नै
सबै नेपाली समुदायलाई नै आमन्त्रण गरेर भोज नगर्ने त भन्दा 2016 को फर्स्ट गुठी वेमा चाहिँ अलमोस्ट 185 मान्छेहरूले भाग लिनुभयो र त्यसै गरी चाहिँ सबैजनाले चाहिँ त्यो दिनमा चाहिँ अब हामीले चाहिँ 5 जना चाहिँ ज्येष्ठताको आधारमा नायकीहरू चुन्छौँ र परम्परागत रूपमा चाहिँ हामीले मेल अथवा चाहिँ पुरुष मान्छेबाट मात्र हामी ज्येष्ठताको आधारमा चाहिँ नायकी चुनिने गर्थ्यौँ भने हामीले 2018 मा चाहिँ हामीले लेडिजहरूलाई पनि वाइ नट वी निड टु पार्टिसिपेट लेडिज भनेर लेडिजहरू विष्णुमाया कायस्थजी हुनुहुन्छ रिडिङको उहाँलाई चाहिँ हामीले नायकी मानेर पनि भोज गऱ्यौँ सो इट इज अल्सो रिप्रेजेन्ट्स अ चेन्ज इन सोसाइटी कि हामीले चाहिँ अब हामीले कुरामा मात्र होइन हाम्रो प्र्याक्टिकल्ली पनि लेडिज जेन्ट्सलाई पनि इक्वल ट्रिट गर्नुपर्छ भन्ने पनि एउटा इक्जाम्पलको रूपमा पनि लिन सक्छौँ र अहिलेसम्म हामीले 4वटा गुठीवे गरिसकेका छौँ र सम्भवतः 1000 भन्दा बेसी मानिसहरूले चाहिँ यो भोजमा चाहिँ सहभागी हुनुभयो र सबैलाई धेरै धेरै धन्यवाद छ ह्युज टास्क हो र यसको गर्नुको मेन कारण पनि हाम्रो बाजाहरू भयो नाचहरू लगायत खाना पनि हाम्रो संस्कृति हो पाकशास्त्र पनि हाम्रो संस्कृति हो र हाम्रो खानाहरूमा पनि यति धेरै भेराइटीहरू छ क्युजाइन्सहरू छ र बनाउने टेक्निकहरू छ त्यसलाई चाहिँ हामीले प्रेजेन्ट गर्नु पनि हो र नयाँ पुस्तालाई चाहिँ यो हो हाम्रो खानाको पहिचान भनेर उहाँहरूलाई त्यो चिनाउनुको लागि पनि हो र प्लस ब्रोडर कम्युनिटीमा पनि हाम्रो फुड र फुड कल्चरलाई चाहिँ अवेरनेस बढाउनु पनि हो नेवारी कुजिनकै कुरा गर्दा योमरी आजकल नेपाल मात्र नभई विश्वभरि नै पपुलर भइरहेको छ र मास्टर सेफ सन्तोष शाहको ठुलो हात छ तर मास्टर सेफ सन्तोष शाहलाई प्रेरणा दिने योमरी बनाउन प्रेरणा दिने चाहिँ सुशील प्रजापति भनेर कुरा सुनिरहेको छ खास कुरा चाहिँ के हो योमरी नै तपाईँले किन चुज गर्नुभयो खास कुरा चाहिँ यस्तो हो 2018 मा चाहिँ मेरो सन्तोषजीसँग भेट भएको हो त्यतिबेला उहाँले चाहिँ नेपाली खाना लिएर चाहिँ मिचेलिन स्टार रेस्टुरेन्ट खोल्ने सोच भएको र त्यसको लागि मेन्युहरू बनाउँदै गरेको भन्नुभएको थियो र उहाँले चाहिँ नेवारी फुडहरू सम्बन्धी जानकारीहरू र प्रेजेन्टेसनहरूको लागि चाहिँ मसँग सम्पर्कमा आउनुभएको थियो र यही सिलसिलामा चाहिँ हामीले चाहिँ कहिले मेरो घरमा कहिले उसको घरमा कहिले मेरो रेस्टुरेन्टमा चाहिँ हामी घन्टौँ कुरा पनि गर्थ्यौँ खानाको विषयमा लिएर र मैले हाम्रो पासापूजा गुठीले अर्गनाइज गर्ने हरेक प्रोग्रामहरूमा उहाँलाई निम्तो दिन्थेँ जस्तै हामीले क्वाटी पुनी गर्छौँ समर टाइममा त्यसपछि डिसेम्बर टाइमतिर यमरी पुनी गर्छौँ त्यसै गरी गुठीपुए गर्छौँ मपूजा गर्छौँ र त्यसमा चाहिँ हाम्रो नेवारी खानाहरूलाई चाहिँ हामीले भरपुर रूपमा प्रस्तुत गर्ने गर्दछौँ र यस्तै प्रोग्रामहरूमा चाहिँ भाग लिने सिलसिलामा चाहिँ 2019 को डिसेम्बरमा चाहिँ उहाँ यमरी प्रतियोगिता यमरी खाने प्रतियोगिता र यमरी पुनी कार्यक्रममा चाहिँ आउनुभएको थियो डाँफे रेस्टुरेन्टमा र त्यहीँबाट उहाँले चाहिँ अब्जर्भ गरेर सिक्नुभएको मैले प्रत्यक्ष उहाँलाई चाहिँ यसो हो भनेर सिकाएको त होइन तर उहाँले त्यहाँबाट चाहिँ आइडिया लिनुभयो र त्यो आइडियालाई चाहिँ उहाँले चाहिँ ठाउँमा युज गर्नुभएको हो मिठो खानेकुराको कुरा धेरै गऱ्यौँ अब अमिलो पिरो प्रश्नतिर लागौँ रिसाउन पाउनुहुन्न है हुन्छ आरोप यही छ कि तपाईँले नेवार कम्युनिटीलाई बढी धेरै फोकस गर्नुहुन्छ तपाईँलाई कन्जर्भेटिभ नेवार भन्ने गर्छ के साँचो होइन यो आरोप मात्रै हो मैं कस्तो छ भन्दाखेरि म चाहिँ अब जन्मेको भक्तपुरमा होइन मेरो मातृभाषा नेवारी त्यसपछि नेपाली हो अनि आफूले चाहिँ सानोदेखि नै यो कला संस्कृतिको चाहिँ राजधानी भक्तपुरमा हुर्किँदै गर्दाखेरि मैले जति त्यहाँबाट सिकेँ त्यो नै मेरो अहिले यो बाहिर देखिएको हो त्यो जुन देखिएको भएर चाहिँ त्यसो भन्नुभएको होला तर मलाई चाहिँ सबै भाषाभाषी जात जातिको उति नै माया लाग्छ र सबै अरू सङ्घ संस्थासँग पनि उति नै सहकारीमा गरिरहेको हुन्छु अहिले यो बेसी देखिनुको कारण चाहिँ म साउथ इस्ट लन्डन पासापूजा गुठीको अध्यक्ष भएको नाताले पनि मैले चाहिँ यसलाई त फर्स्ट प्रायोरिटी दिनै पर्यो र यो नेतृत्व चाहिँ अब यो अधिवेशनपछि हस्तान्तरण हुन्छ र त्यसपछि मैले अरू सङ्घ संस्थाहरूमा पनि बेसी समय दिने मैले मौका पाउनेछु यो आरोप मात्रै हो अब मेरो मिसेस नै गैर नेवार हुनुहुन्छ होइन मैले युएसमा चाहिँ च्याङभाइ च्याङबा गीतमा नाचेर इन्टरनेसनल डान्स कम्पिटिसनमा च्याङभाइ च्याङबामा नाचेर प्रथम भएको थिएँ म त्यसै गरी चाहिँ मैले त्यहाँ ड्रामा कम्पिटिसनमा चाहिँ जिजस क्राइस्ट बनेर चाहिँ एउटा प्रहसन पनि गरेको थिएँ र हाम्रो डुबसजीको कविता सङ्ग्रह त्यसै अरू कविता सङ्ग्रहहरूमा पनि मैले धेरै नेपाली
कविताहरू कोरेको छु र सबैतिर म भिजेको छु, तर देखिँदाखेरि चाहिँ एकातिर बेसी देखिएको मात्र हो र त्यो हुन्छ पनि। अब सबैतिर बराबर त हरेक कुरा गर्न सकिँदैन। आफू कुनमा बेसी लगाव छ, कुनमा बेसी झुकाव छ, त्यहाँतिर अलिकति बेसी देखिनु चाहिँ स्वाभाविकै हो। तपाईँको अर्को आरोप पनि छ कि तपाईँ एकदम कन्जुस हुनुहुन्छ, त्यही भएर तपाईँ त्यो चाहिँ बिजनेसमा धेरै सक्सेस पाएको भन्ने कुरा पनि छ, के यो साँचो हो? यसले चाहिँ साँचो पनि होइन, झुटो पनि होइन। व्यावसायिक रूपमा चाहिँ अब एज अ बिजनेस पर्सन मलाई माग्न आउनुभयो, फर इक्जाम्पल मेरो रेड लाइन नुडल बारको लागि स्पोन्सर माग्न आउनुभयो भने मैले त एज अ बिजनेस पर्सन त्यसले मलाई बिजनेसले के फाइदा हुन्छ भने गर्ने हो होइन, हुँदैन भने त गरिँदैन। तर पर्सनल लेभलमा चाहिँ मलाई जति पनि सहयोगको लागि चाहिँ अनुरोधहरू आउँछ, मैले कसैलाई पनि अहिलेसम्म चाहिँ त्यसरी असहयोग गरेको छुइनँ। र जहिले पनि सहयोग गर्ने ठाउँमा चाहिँ आर्थिक सहयोग होस् अथवा प्रत्यक्ष मैले समय दिने होस् अथवा चाहिँ भोलिन्टियरिङ गर्ने होस्, त्यसमा चाहिँ म सधैँ अगाडि नै आफूलाई छु जस्तो लाग्छ। र त्यस्तो कन्जुसाइ चाहिँ मैले कहिले पनि गरेको छैन। मैले खुला हृदयबाट नै सबैलाई चाहिँ सहयोग चाहिँ गर्छु एज अ पर्सन चाहिँ। त्यसो भए यहाँलाई आधा कन्जुस भन्नु पर्यो? होइन, आधा भन्दा नि आंशिक रूपमा भन्न सक्नुहुन्छ, आधा नै चाहिँ होइन। बिजनेसै मेरो आधा होइन नि। बिजनेस भनेको जिन्दगीको एउटा सानो पाटो मात्र हो। जिन्दगीमा त लाइफमा त धेरै तत्त्वहरू हुन्छन्, तीमध्ये एउटा कुरो मात्र हो बिजनेस। तपाईँलाई अर्को एकदमै ठुलो आरोप छ, गएको एनआरएनको चुनावमा तपाईँले एक पक्षलाई मात्र लिएर एकदमै प्रचार प्रसारमा लाग्नुभयो। तपाईँ डिफ्रेन्ट सोसल अर्गनाइजेसनमा पनि बोल्नुहुन्छ, तर तपाईँले एउटा पक्ष मात्र लिएर धेरै नै प्रचार प्रसार गर्नुभयो भन्ने कुरा छ। तपाईँले यो चाहिँ किन गर्नुभयो? मैले एक पक्ष भन्दाखेरि पनि अब चुनावमा भोट त दुईवटालाई दिन पाइँदैन, दिन त एउटालाई नै हो होइन। त्यो दिँदाखेरि मैले चाहिँ अब अध्यक्ष रूपमा कसैलाई चुने, उहाँले चाहिँ गर्न सक्नुहुन्छ भनेर। प्लस चाहिँ म चाहिँ महिला सशक्तिकरणमा पनि विश्वास गर्दछु र उहाँलाई अपर्च्युनिटी दिनुपर्छ भन्ने पनि मेरो चाहिँ सोच छ कि फर्स्ट चाहिँ महिलाहरूले प्रायोरिटी किन भन्ने, कोहीले चाहिँ गर्छु भनेर आउनुभएको छ भने उहाँहरूलाई चाहिँ हामीले प्रोत्साहन दिनुपर्छ भनेर पनि हो। र मैले पर्सनल लेभलमा चाहिँ गरेको हो। त्यो त सबैले गर्नुभएको होला, आफूले कोलाई गर्नुहुन्छ। तर जो पनि अरू पनि प्रतिद्वन्द्वीहरू हुनुहुन्थ्यो उहाँलाई पनि उत्तिकै आदर छ। मैले उहाँहरूको नराम्रो कहीँ पनि भनेको छैन। मैले चाहिँ अब एउटालाई लाखा एउटा पाखा गरेको त होइन, तर जुन चाहिँ प्रक्रियामा चुनावी प्रक्रियामा चाहिँ मैले आफ्नो निष्ठालाई चाहिँ छोडेको छैन। र त्यहाँ भएको प्रक्रियामा म यहाँको इलेक्सनको लागि पनि अब्जर्भर थिएँ र उता भोट काउन्टिङमा पनि थिएँ। र त्यहाँ मैले जे देखेँ त्यो मैले स्पष्ट रूपमा मैले सोसियल मिडियामा पनि राखेको थिएँ। र त्यो चाहिँ मैले कसैको पक्ष विपक्षमा होइन कि मैले जे देखेँ र जे मलाई लाग्यो मैले त्यही नै भनेको हुँ। र यसमा चाहिँ त्यस्तो विवादित गर्नुपर्ने कुरा थिएन, तर यहाँ चाहिँ राजनीतिकरण बेसी भएर चाहिँ विवादहरू बेसी भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। तितो मिठो अमिलो पिरो सबै प्रश्न झेल्नुभयो। अब कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ, खाजा खाने टाइम पनि भएको छ। गोर्खा क्लबको मेन्यूबाट चाहिँ तपाईँ के खाना रोज्नुहुन्छ? गोर्खा क्लबको मेन्यू त हेर्नै पर्दैन, मेरो फेभरेट स्पट हो, आइरहेको छौँ हामी यहाँ। यहाँको सबभन्दा बेस्ट चाहिँ झोल मोमो हो, अझ सुप मोमो भए पनि हुन्छ। मोमो नै किन भन्दाखेरि चाहिँ मोमो चाहिँ एकदम टाइम इफिसियन्ट, चपाइराख्नु पनि नपर्ने, मुखमा हालेपछि निलेपछि हुन्छ, 2 मिनटमा खान सक्नुहुन्छ। म जस्तो व्यस्त मान्छेलाई सबभन्दा बेस्ट खाजा मोमो। थ्याङ्क यू भेरी मच गोर्खा क्लब परिवार तथा इन्डिजिनियस टिभी परिवारलाई यस खाजा गफ कार्यक्रममा मेरा 2-4 कुराहरू हाल्न दिनुभएकोमा र आयुषलाई पनि धेरै धन्यवाद मलाई निमन्त्रणा दिनुभएकोमा। यस खाजा गफ कार्यक्रमको निरन्तरता र उत्तर प्रगतिको धेरै कामना गर्न चाहन्छु। धन्यवाद। अब कार्यक्रमबाट बिदा लिने समय आएको छ। कार्यक्रम धैर्यतापूर्वक हेरिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि हामी यस्तै अतिथिहरूलाई लिएर आउने नै छौँ। त्यति चिजको लागि बिदा पाऊँ। नमस्कार।